नमस्कार इन्टरनेशनल डायरी का साथमा म कमला सुरुमैलिसमका मुख्य समाचार हेडलाइन्स। विद्यार्थी भर्ना अभियान अन्तर्गत सरकारद्वारा बालबालिकालाई सरकारी तथा सामुदायिक विद्यालयमा भर्ना सुरु, आर्थिक गणना पनि आजैबाट। आगामी एक साताभित्र एकीकरण गर्ने घोषणा गरेका वाम गठबन्धनको बैठक प्रभावित, मुख्य विषयमा विवाद कायमै। सिरिया मुद्दामा राष्ट्रसङ्घीय सुरक्षा परिषदमा रूस एक्लियो, आवश्यक परेको खण्डमा पुनः आक्रमण गर्ने अमेरिकाको चेतावनी। र स्थगित चुनाव चाँडो गर्न एएफसीको निर्देशनपछि एन्फा कानूनी परामर्शमा, निर्वाचनको नयाँ मिति भने तत्काल घोषणा नहुने। मुख्य समाचार हेडलाइन्सपछि इन्टरनेशनल डायरी अब विस्तारमा। अमेरिका आबद्ध गठबन्धनले सिरियामा सुरु गरेको आक्रमणका विषयमा छलफल गर्न बसेको संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदमा रूस एक्लिएको छ। अमेरिका, फ्रान्स, बेलायत लगायत राष्ट्रमाथि अन्तर्राष्ट्रिय कानून उल्लङ्घनको आरोप लगाएको रूसले राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठकमा ती देश विरूद्ध खासै समर्थन भने जुटाउन भने नसकेको बीबीसीले उल्लेख गरेको छ। आक्रमणको विषयलाई लिएर आकस्मिक रूपमा बसेको बैठकमा आरोप प्रत्यारोप बैठकको सुरुमै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सिरियाको द्वन्द्वको राजनीतिक समाधान खोज्नका लागि आह्वान गर्नुभएको थियो। रूसी राजदूत भासिली नेबेन्जियाले डुमामा भएको रासायनिक आक्रमणबारे अनुगमनको लागि अधिकारीहरू खटाइएको भए पनि आवश्यक छानबिन तथा अनुगमनको प्रत्यक्षा नै नगरी पश्चिमा देशले अस्वाभाविक र अन्तर्राष्ट्रिय कानून विपरीत आक्रमण गरेको आरोप लगाउनुभयो। अमेरिकी राजदूत निक्की हेलेले कूटनीतिक वार्ताको लागि मौका दिएको भए पनि रूसले सो व्यवस्था गर्दै परिषदमा भिटो प्रयोग गरेपछि प्रतिक्रिया स्वरूप पछिल्लो आक्रमण गरेको बताउनुभयो। अफ्रिकी देश माली स्थित राष्ट्रसङ्घीय शिविरमा फ्रान्सेली सैन्य खड्डामा भएको आक्रमणमा परि एकजनाको मृत्यु भएको छ। दर्जनौ सैनिक घाइते भएका छन्। राष्ट्रसङ्घीय शान्ति सुरक्षा सेनाको हेलमेट लगाई राष्ट्रसङ्घको लोगो भएको गाडीमा सवार लडाकुहरूले टिम्बुक्टु विमानस्थलका दुईवटा शिविरमा आक्रमण गरेका थिए। विस्फोटक पदार्थले भरिएका गाडीमा सवार ती लडाकुहरूले कैयौं राउण्ड रकेट बम विस्फोट गराएको त्यहाँको सुरक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। उनीहरू सवार दुईवटा गाडी मध्य एउटामा विस्फोट भएको बताइएको छ। सन् 2013 राजनीतिक उतार चढ़ापछि तनाव चुलिएपछि टिम्बुक्टुमा राष्ट्रसंघले शान्ति सुरक्षा सेना खटाएको छ। इन्टरनेशनल डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। हंगेरीमा नवनियुक्त प्रधानमन्त्री भिक्टर ओर्बनको विरोधमा प्रदर्शनमा उत्रिएका छन्। गत साताको निर्वाचन स्वच्छ नभएको भन्दै विपक्षी पार्टी समर्थित हजारौंले राजधानी बुडापेस्टमा प्रदर्शन गरेका थिए। आप्रवासी विरूद्ध कड़ा नीति अवलम्बन गरेका प्रधानमन्त्री ओर्बनका विपक्षीले अर्को हप्ता पनि प्रदर्शन गर्ने जनाएका छन्। प्रधानमन्त्रीको अर्को कार्यकालको लागि विजय भएका ओर्बनले चुनावमा धाँधली गरेको, भ्रष्टाचार तथा पदको दुरूपयोग गरेको आरोप लगाएका छन्। म्यानमारमा सेनाको चरम यातनापछि भागेर बंगलादेश पुगेका रोहिङ्ग्या शरणार्थीहरूमध्य एक परिवार स्वदेश फर्किएको छ। म्यानमारमा मानवाधिकारको उल्लङ्घन भएको र भागेर गएका शरणार्थीहरू स्वदेश फर्कन वातावरण असुरक्षित रहेको राष्ट्रसङ्घको चेतावनीका बावजुद सो रोहिङ्ग्या परिवार आफ्नै गाउँ फर्किएको बीबीसीले जनाएको छ। सो परिवारका पाँचजना रखाइन राज्यमा फर्किएका हुन्। भागेर गएका मध्य स्वदेश फिर्ता हुने यो नै पहिलो परिवार भएको म्यानमारले जनाएको छ। सेनाको ज्यादतीका कारण करिब 7 लाख रोहिङ्ग्या मुस्लिमहरू देश छोडेर भागे छाडेर छिमेकी मुलुक बंगलादेश पुगेका छन्। हवस् त, यिनै प्रसङ्गसँगै इन्टरनेशनल डायरी यही सकिन्छ। दिउँसो 3 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि कमला बिदा हुन्छु। नमस्कार।